आगामी माघ चौबि चौध गतेदेखि अठार गतेसम्म पार्टीको दसौँ राष्ट्रिय महाधिवेशन आयोजना गरिनेछ आगामी असोजमा एक महिना नेकपा एकीकृत एक समाजवादीका मुद्दाहरू राष्ट्रलाई सुनाउने उद्देश्यका साथ मुलुकको रूपान्तरणकारी एजेन्डाका साथ मेची महाकाली राष्ट्रिय अभियान योजना सञ्चालन गरिनेछ सचिवालयले यसको विस्तृत योजना तयार गर्नेछ खुला सामाजिक तथा राजनीतिक पहलकदमीमा युवा समुदायको भूमिका सधैँभरि स्थापित छ पार्टीमा युवा विद्यार्थीको सहभागिता बढाउने उद्देश्यले महाधिवेशन अगावै युवा विद्यार्थी लक्षित विशेष कार्यक्रमहरू का सञ्चालन गरिनेछ कार्यक्षेत्रको विभाजन गर्दा सामान्यतया सङ्घीय निर्वाचन क्षेत्रलाई आधार बनाएर केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी तोकिनेछ शिरमशान्तसम्म कमिटी नभएका पालिका तथा वार्डहरूमा कमिटी गठन गर्न र सबै कमिटीहरूले सदस्यताको वितरण गर्न सङ्गठनका सङ्गठनको सङ्गठना सङ्गठनात्मक क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण काम हुनेछ सबै जनसङ्गठनहरूले आगामी पार्टीको राष्ट्रिय महाधिवेशनलाई केन्द्रित गरी भदौ मसान्तसम्म सङ्गठन तथा प्रचारको योजना बनाएर कार्यान्वयन सुरु गर्नेछन् महाधिवेशनसम्म जाँदा केन्द्रीय कमिटी र निकायमा आबद्ध कमरेडहरूको कार्यक्षेत्रको आवश्यक हेरफेर गर्न सचिवालयलाई जिम्मेवारी प्रदान गरिएको छ विभिन्न समयमा पार्टीमा एकीकरण तथा समावेश भई आउँदा गरिएको समझदारी मुताबिक तथा आगामी कामको का आवश्यकता र योग्यताको हिसाबले विभिन्न कमरेडहरूको जिम्मेवारीबारे निर्णय गर्नुपर्ने भएको छ साथै नेकपा एमालेबाट स्वतन्त्र रहनुभएकी कमरेड चन्द्रा श्रेष्ठले पार्टीमा समाहित हुने इच्छा जाहेर गर्नुभएको कुरालाई आत्मसात गर्दै उहाँलाई उपयुक्त जिम्मेवारी दिने निर्णय गरिएको छ यो सबै काम केन्द्रीय सचिवालयलाई पुरा गर्न जिम्मा दिइएको छ पार्टीमा कुनै पनि कमिटीको बैठकको निर्णयअनुसार हरेक कमरेडले लिएको जिम्मेवारीको अनुगमन गर्ने तथा उहाँहरूले कुन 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 दिन कुन काम गर्नुभयो भन्ने समेतको जानकारी त्यही समयमै केन्द्रमा आउने व्यवस्था गरिनेछ